And it goes a little something like, how can you ride? You are a summer and after fall. And over time. Thank you. Kavita, kosto bhai duty. Kiri. Oh, biased nepotism ko kura nagaraya. Trying to design, or maybe the time. तो मोटे मोटे गोल मोल देखा गया लाइक माय समथिंग मेडिसिंस वाइटल्स एंड गॉसिप ऑफ कोर्स आवर ड्यूटी इज नॉट कंप्लीट विदाउट गॉसिप क्यों कि यू कुछ सी ना we just finished our work for now actually kina anda aru kaam haru ta baki nai cha tei bhara aba hami khana khana atiko ya riya khana tataudai chhe ma video banaudai chu ma dekhau chu Riya khana tataudai chhe hey Riya hey Samiksha natak garyau hami अति चिप्पू दी है कि मार तो राज आई और याद था यू वर सपोज टू से नो नो यू आर लुकिंग सो ब्यूटीफुल थैंक यू ओके वी विल हैव आवर लंच
ट्रेन हो फाल्नु पर्छ छ बजे त्यस अहिले फाल्दा नै हुन्छ कति तानी आज हामीले चक्लेट पाएको दिन भन्दिनँ केही डेरी मिल्कको ए ऊ गरे जस्तो क्या हामीले बिहान पनि एउटा लड्डु पायौँ एउटा लड्डु रे कसको रे बाई अनुष्का श्रेष्ठ अनुषा होला हौ अनुष्का मिस नेपाल होइन ए अनि हामीले यो डिस्चार्ज हुन आँटेको पेसेन्टबाट पाएको है धेरै खुसी भएर दिनुभएको हामीलाई चाहिँ ए आमा हजुर र बुवा नै जाने कति ताल जानुभयो हामी चाहिँ इन्टरभ्यु लिन जाला जस्तो कि राम्रो छ होला है उता रमाइलो कि यता रमाइलो आमा हामीलाई बच्चा बेलामा सोध्थ्यो नि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ अनि अहिले कोटेश्वरबाट आउनुभएको ए हेर्नु आमा झगडा गराउन लाउनु भयो ए हो अनि कसरी बोल्नुहुन्छ त आमा खैरिनीसँग तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ क्या अनि कसरी बोल्नुहुन्छ त अब के भन्नु बोल्नु ए बुहारी भन्नुहुन्छ कि खैरिनी भन्नुहुन्छ के भन्नुहुन्छ अनि उहाँले चाहिँ के भन्नुहुन्छ हजुरलाई आमै भन्नुहुन्छ नेपाली बोल्न आउँछ कि नै उहाँलाई ए आउँछ अनि बच्चा छ कि नै उहाँको चाहिँ ए दिदी बस्नु न कि राम्रो चाहिँ कहाँ बस्छु म ल किन मास्क लाउनु भएको हो कि के ल स्टार्ट इटिङ घर जाने बेला खाँदैछौँ हामी किन दिदी यस्तै हो म नराम्री आएँ तपाईँलाई को छ र दिदी हो मेरो विपना दिदी हो र होइन बहिनी हो मेरो विपना बहिनी विपना बहिनी जादु हेर न हेर्नु यस्तै गर्न सक्नुहुन्छ मन जे गर्न सक्नुहुन्छ
हजुरहरूलाई मेरो जातो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला. अब हामी घर जान आँटेको त्यही भएर म यति धेरै खुसी छु. यो खुसी चाहिँ के अरे फुल ड्युटी भएको भएर होइन, घर जाने खुसी हो. बाई बाई.